यो म पछि देखि नै बडो व्यवस्थित तयारी भइरहेको नै मलाई अनुभूति भएको छ मैले सबभन्दा पहिला मेरो कार्यपक्ष हेरी अहिले हामीले दुईटा बनाएको छौँ पहिला अलिकति भेन्टिलेसन त्यति नहुने खालको भएको हुनाले अहिले अगाडिपट्टि अर्को च्याम्बर पनि बनाइएको छ त्यो पनि अलि व्यवस्थितै भएको छ यहाँ त अब हामी सबैले देखिहाल्यौँ सबै व्यवस्थित छ माथि ब्यास पनि हामीले रिहर्सल पनि गऱ्यौँ अब यो व्यवस्थापनको हिसाबले यो जस्तो दुरुस्त नै देखियो व्यवस्थित अलि परिमार्जित गर्दै चलाउँदै जानु त पर्छ तर फेरि स्वाभाविक लयमा नै यो अधिवेशन चलाउनु पर्छ भन्ने खालले हामी तयारी गर्दैछौँ अहिले सचिवालयका सम्पूर्ण महासचिवदेखि लिएर सबै सचिवहरू र सचिवालयका सबै कर्मचारीहरू पनि बडो उत्साहवर्धक रूपमा खटिराख्नु भएको छ किनभने अब यो केही समय अवरुद्ध हुँदाखेरि अलिक कता कता खल्लो खल्लो भएको थियो अहिले मलाई लाग्छ सबै तपाईँहरू देखिराख्नु भएको छ सबैहरू उत्साहित हुनुहुन्छ उत्साहका साथ तयारीमा लाग्नु भएको छ मलाई के लागेको छ भने राम्रो हुन्छ राम्रोसित सञ्चालन हुन्छ र अब आजदेखि अलि हाम्रो तयारी पनि घनीभूत हुँदै जान्छ भोलि कोभिडको भ्याक्सिन पनि हामी सुरुवात गर्दैछौँ अब यसरी चाहिँ अब क्रमशः त्यस विषयमा चाहिँ म अब सम्बद्ध सबै पक्षसित पार्टीका नेताहरूसित अनि त्यसपछि हाम्रो कार्यव्यवस्था परामर्श समिति छ होइन सबै दलका पदाधिकारीहरूसित अब मैले यो विचार विमर्श परामर्श प्रारम्भ गर्दैछु भोलिदेखि अलि तालिकाबद्ध रूपमा